Hello guys, welcome back to our channel. This is Mr. Deepak. Say hi to my channel. Hi. Hi. इधर हमारा भाई. Hi. आज हम किधर जा रहे हैं तीनों आदमी मिलके? बॉक्स पार्क. कुछ बोलना है बॉक्स पार्क के बारे में? बोल. बॉक्स पार्क के बारे में तो अभी तक सुना ही है. क्या है? लास्ट टाइम गएको के भयो नि गाडी बिना जानु पाउँदैन देखे सेक्युरिटीले. लास्टै गाह्रो छ. अहिले चाहिँ हाम्रो ब्रदरको गाडीमा हैन हामी सट्टा गइरहेको. दुई तीन पल्ट गएर चाहिँ त्यहाँ मुखबाट चाहिँ घुमाएछ के त्यही गेटबाटै. चिया पिने बेला मलाई के लाग्यो नि म त सधैँ सुधारमा छु भने त्यही बोले नि गाडी क्या हेपेर चलाइदिने रे नि. अब तिनीहरूको हनमाडै देखेर के डर लाग्ने कि कताले खै त बक्स पारेर बस्दाखेरि ड्राइभिङ गर्ने मान्छेले हेर्न पाउँदैन. यो चाहिँ हाम्रो बक्स पार्कको एन्ट्री हो. कता कता अगाडि नै यो त पोर्ट हो. यहाँबाट पोर्ट पनि भेट्दो रहेछ नि त नि. यो एरिया चाहिँ बक्स पार्क हो है. यो बक्सहरू राखेको देखेको ठाउँ चाहिँ यसलाई चाहिँ भन्नु रहेछ बक्स. अगाडि यहाँ त सिटी नै बनिँदो रहेछ नि त एउटा. यो चाहिँ बक्स पार्क. यो एरिया चाहिँ मस्ती छ क्या, दामी रहेछ यार. रेस्टुरेन्टहरू जस्तो छ क्या यहाँनिर. सबै रेस्टुरेन्टहरू सबै कन्टेनरको कि डिजाइनमा बनाएको छ क्या. कन्टेनर जस्तो त होइन होला हौ. कन्टेनरै काटेर टोइलेट पनि थाहा छैन. यस्तो दामी छ यार. माई गड हाम्रो देशमा चाहिँ कहिले हुने यति साह्रो डेभलप दिपक? कति साह्रो हुने? कहिले हुने? हुन्छ 2050 सालमा हुन्छ. मेरो नातिको पालामा नि को नि यार. 2050 मा हुन्छ. हामी गइसकेपछि सही छ क्या ठाउँ. यो चाहिँ हो होइन, दामी ठाउँ रहेछ क्या यतापट्टि चाहिँ. पुरै बक्सको क्या यो पार्क चाहिँ.
चाहिँ हामी चिया पिउन आएको चिया होइन कारण साह्रै तातो छ यार यहाँ चिया खायो भने साह्रै तातो हुन्छ है जाने होइन मुख चाहिँ यहाँभित्र जाने हो तर चाहे चाहिँ मस्त छ कि यहाँको चिया मस्त छ चिया खानुभन्दा पनि पकाउनै गाह्रो भनेको क्या यहाँ पिउने खाने ल अब चिया पिउँदै पिउँदै जाउँ ऊ त्यहाँ दुईवटा चेयर रहेछ पार्कमा पानी हाल्दैछ पार्कमा पानी पानी बनाएको छ सबै यहाँ गाइस अब चाहिँ घुमेर पनि सक्यो आजलाई होइन दिपक केही भन्नु छ कस्तो छ ठाउँ ब्रदर ठाउँ कस्तो लाग्यो तपाईँलाई बबाल छ नि ल यहाँ हुने नेपालीहरूले चाहिँ आएर भिजिट गर्दा हुन्छ एकचोटि होइन ल हामी अब जान्छौँ बिस्तारै चिया पिउँदै गर्दै अब अर्कोचोटि अर्को ठाउँ घुमेकोमा भेटघाट गर्नुपर्छ गाइज आजलाई बाई